It is a mixture of cement, sand, gravel and water. यसलाई कङ्क्रिट भनिन्छ। कङ्क्रिटको चाहिँ हामीले अस्ति पनि कुरा गरेका थियौँ, कङ्क्रिटको टेन्साइल स्ट्रेङ्थ एकदमै कम हुन्छ। टेन्साइल स्ट्रेङ्थ भन्नाले तन्किँदाखेरि त्यसलाई रेसिस्ट गर्ने फोर्स चाहिँ, त्यसलाई रेसिस्ट गर्ने जुन क्षमता हो त्यो चाहिँ एकदमै कम हुन्छ। तर यसको कम्प्रेसिभ स्ट्रेन्थ भनेको यसले बियर गर्न सक्ने लोड, यसलाई थिच्दाखेरि किच्चाउँदाखेरि पनि यसले चाहिँ विथस्ट्यान्ड गर्न सक्ने, यसले धान्न सक्ने लोड चाहिँ प्रशस्तै हुन्छ। कङ्क्रिटमा यदि हामीले स्टिल बार्सहरू डन्डीलाई राख्यौँ भनेदेखि त्यो चाहिँ रिइन्फोर्स्ड सिमेन्ट कङ्क्रिट हुन्छ। यदि त्यो स्टिल बार्सहरू नराखिकन कङ्क्रिट बनाइयो भने त्यो चाहिँ प्लेन सिमेन्ट कङ्क्रिट हुन्छ। यसरी दुई प्रकारका कङ्क्रिट हुन्छन्, एउटा पिसिसी, अर्को चाहिँ आरसिसी। पिसिसी भनेको डन्डी नराखिकन बनाइएको कङ्क्रिट, आरसिसी भनेको डन्डी राखेर बनाइएको कङ्क्रिट। सिम्पली यति बुझ्दाखेरि भयो। पिसिसी चाहिँ कस्तो ठाउँमा युज गरिन्छ त भन्दाखेरि फाउन्डेसनमा, फ्लोरमा, भुइँमा, जसमा चाहिँ टेन्साइल फोर्सहरू बढी आउँदैन त्यसमा चाहिँ पिसिसी युज गरिन्छ। जसमा टेन्साइल फोर्सहरू बढी आउँछ त्यसमा चाहिँ आरसिसी युज गरिन्छ। जस्तो कि बिम भयो, हाम्रो छत भयो, पिलर भयो, यस्तोमा चाहिँ आरसिसी को प्रयोग गरिन्छ। कङ्क्रिटमा डन्डी किन राखिन्छ त भन्दा कङ्क्रिट आफैमा एउटा ब्रिटल मटेरियल हो। ब्रिटल भन्नाले त्यसले चाहिँ तन्किन सक्ने क्षमता राख्दैन। जस्तो कि चक एउटा ब्रिटल मटेरियल हो, पिन चाहिँ डक्टाइल मटेरियल हो। चकलाई प्याट्ट भाँच्दाखेरि चाहिँ त्यो तन्किन सक्दैन, भाँचिहाल्छ, त्यो ब्रिटल भयो। पिन चाहिँ त्यसलाई भाँच्दाखेरि पनि त्यो भाँचिनुभन्दा अगाडि धेरै तन्किन्छ, त्यो चाहिँ डक्टाइल भयो। यो स्टिल बार्सहरू चाहिँ डक्टाइल हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यसले टेन्साइल फोर्सलाई रेसिस्ट गर्न सक्छ। त्यसकारणले हामीले कङ्क्रिटमा डन्डीको प्रयोग गर्छौँ, स्टिल बार्सहरू प्रयोग गर्छौँ। एउटा बिल्डिङ बनाउँदाखेरि त्यसका विभिन्न कम्पोनेन्टहरू हुन्छन्, जस्तो कि फाउन्डेसन भयो, बिम भयो, कोलम भयो, स्ल्याब भयो, यस्ता विभिन्न पार्ट्सहरू हुन्छन् बिल्डिङका। र कङ्क्रिटको स्ट्रेन्थ त्यो पार्ट्स अनुसार फरक फरक पर्न सक्छ। कुनैमा बढी स्ट्रेन्थ चाहिन्छ, कुनैमा कम स्ट्रेन्थ चाहिन्छ, कुनैमा कम्प्रेसिभ फोर्सलाई रेसिस्ट गर्न सक्ने क्षमता हुन्छ, कुनैमा चाहिँ टेन्साइल फोर्स आउँछ त्यसलाई रेसिस्ट गर्न सक्दैन। र कङ्क्रिटको स्ट्रेन्थलाई चाहिँ M15, M20, M25 यस्तो किसिमले डेजिग्नेट गरिन्छ। जस्तो M15 कङ्क्रिट भन्नाले M15 कङ्क्रिट भन्नाले 1 सिमेन्ट, 2 बालुवा, 4 गिटी मिक्स गरेर बनाइएको कङ्क्रिटलाई M15 कङ्क्रिट भनिन्छ। M को अर्थ मिक्स 1:2:4। अब 1:2:4 भन्नाले अथवा 1:1.5:3 त्यस्तो भन्नाले के बुझ्नुपर्छ भनेदेखि सिमेन्ट, बालुवा र ग्राभलको मिक्स, त्यो प्रपोर्सनमा गरिएको मिक्स भनेर बुझ्नुपर्छ। M15 कङ्क्रिट हजुर सर भइसक्यो त अघिल्लो क्लासमा के भइसक्यो है? ए ठिक छ, ल ठिक छ। यसमा अलिकति अगाडि जाउँ है त। यो भइसकेको छ भनेदेखि हामीले 28 दिनमै किन राख्नु पर्यो त? 28 दिनको टेस्ट किन गर्नु पर्यो भन्दाखेरि सुरुमा केमिकल रियाक्सन अथवा स्ट्रेन्थ गेन गर्ने पर्सेन्टेज चाहिँ एकदम हाई हुन्छ। 28 दिनमा पुगिसकेपछि 99% स्ट्रेन्थ गेन गरिसक्छ। त्यसकारणले 28 दिन युज राखिएको हो। यो कङ्क्रिटमा वाटरप्रुफ मिक्स यस्तो हुन्छ। M15, M20, M25 यो भनेको यो भइसकेको छ नि त। अब हामीले सुरु गर्दैछौँ
कङ्क्रिट म्यानुफ्याक्चरिङ प्रोसेस अथवा कङ्क्रिटको क्वालिटी कन्ट्रोल कसरी गरिन्छ, कङ्क्रिट कसरी म्यानुफ्याक्चर गरिन्छ अथवा कङ्क्रिट कसरी प्रिपेयर गरिन्छ साइटमा। यसलाई अर्को शब्दमा भन्दाखेरि कङ्क्रिटको क्वालिटी कन्ट्रोल गर्ने प्रोसेसहरू भनेर भन्दाखेरि पनि हुन्छ। सबभन्दा पहिलो स्टेपमा कङ्क्रिट म्यानुफ्याक्चर गर्दाखेरि ब्याचिङ गरिन्छ। ब्याचिङ भनेको कङ्क्रिटमा अब ग्राभल, सिमेन्ट र स्यान्डलाई मेजर गर्ने एउटा प्रोसेस हो। कसरी मेजर गरिन्छ त भन्दाखेरि एउटा यस्तो किसिमको क्युब बनाइन्छ जसको साइज चाहिँ के हुन्छ त 300 बाई 300 बाई 375 मिटर डेप्थ, अरू चाहिँ विथ र लेन्थ भयो। यो साइजको क्युब बनाइन्छ। यो साइजको क्युब बनाउनुको कारण चाहिँ के हो त भन्दाखेरि यसमा ट्याक्कै एक्ज्याक्टली 1 ब्याग अफ सिमेन्ट चाहिँ यसमा कन्टेन गर्न सकिन्छ। अनि सिमेन्ट, स्यान्ड र ग्राभलको चाहिँ एक्युरेट प्रपोर्सन चाहिँ यसबाट फिक्स गर्न सकिन्छ। 1, 2, 4 भनेर चाहिँ 1 ब्याग सिमेन्ट, 2 ब्याग बालुवा र 4 ब्याग गिटी राख्नु पर्यो भनेदेखि पहिला 1 ब्याग सिमेन्ट चाहिँ यो क्युबमा राखिन्छ, त्यसपछि फेरि 2 डबल बक्स भनौँ न, 2 ब्याग स्यान्ड 1 ब्याग राख्यो, फेरि अब 2, हामीलाई 2 चाहिएको छ भनेदेखि 2 पल्ट मेजर गर्यो, फेरि 4 ब्याग राख्यो। यसरी चाहिँ यसबाट चाहिँ मेजर गरिन्छ। यसलाई चाहिँ ब्याचिङ भनिन्छ। यो मेजर गर्ने जुन प्रोसेस हो यसलाई चाहिँ ब्याचिङ भनिन्छ। प्रपर प्रपोर्सन, एउटा सुटेबल प्रपोर्सनमा यसलाई मेजर गर्नको लागि, मोर एक्युरेटली यसलाई मेजर गर्नको लागि हामी यस्तो क्युबको युज गर्छौँ। यसलाई ब्याचिङ भनिन्छ। ब्याचिङ गर्दाखेरि 5 ब्याग एकपल्टमा 5 ब्याग सिमेन्ट भन्दा बढीको ब्याचिङ गर्न हुँदैन। नर्मल कन्स्ट्रक्सन वर्कको लागि 5 ब्याग सिमेन्ट भन्दा बढी नहुने गरी ब्याचिङ गर्नुपर्छ। जस्तै 5 ब्याग सिमेन्ट युज गरेपछि 1 to 4 को मिक्स छ भनेदेखि 10 ब्याग 10 बक्स स्यान्ड, 20 बक्स ग्राभल भयो। यस्तो किसिमले चाहिँ मेजर गर्नुपर्छ। यसलाई ब्याचिङ भनिन्छ। ब्याचिङ पछि आउँछ अर्को मिक्सिङ। ब्याचिङ गरिसकेपछि हामीले चाहिँ त्यो मेजर गरेका कङ्क्रिटका इन्ग्रेडियन्ट्सहरू छन्, त्यो इन्ग्रेडियन्ट्स सर त्यहाँ लास्टमा एउटा लाइन थियो नि एक्चुअली अहिले साइडबाट जाँदा ब्याचिङ सुड बी डिस्ट्रिब्युटेड टु 5 ब्याग्स अफ सिमेन्ट के भन्यो सर? भने चाहिँ के भनेदेखि अब हामीले 5 ब्याग भन्दा बढी 1 ब्याग यो एउटा क्युबमा 1 ब्याग सिमेन्ट अट्छ है। 1 ब्याग सिमेन्ट राख्यो, 1 ब्याग 1:2:4 मा 5 ब्याग सिमेन्ट राख्ने हो भनेदेखि 10 ब्याग 10 भाँडा भनौँ न, 10 बक्सा स्यान्ड राख्नुपर्छ, 20 बक्सा ग्राभल राख्नु पर्यो। 1 to 4 छ भनेदेखि 1:1.5:3 छ भनेदेखि यही प्रपोर्सनमा चाहिँ राख्नु पर्यो। 5 ब्याग भन्दा बढी राखेपछि के हुन्छ त भोल्युम त ठुलो हुन जान्छ नि। भोल्युम ठुलो भइसकेपछि हामीले कतिपय अवस्थामा हातले मिक्स गर्नुपर्ने हुन्छ। त्यसलाई राम्रोसँग होमोजेनियसली मिक्स गर्न सकिँदैन। त्यसकारणले एकपल्ट कङ्क्रिट बनाउँदाखेरि 5 ब्याग भन्दा बढीको चाहिँ प्रयोग नगर्ने भनेको। कुरा क्लियर हुन्छ? एकपल्टमा एउटा कङ्क्रिटको लट बनाउँदाखेरि 5 ब्याग भन्दा बढी बनायो भने के हुन्छ त भोल्युम त एकदमै ठुलो हुन जान्छ, राम्रोसँग मिक्स गर्न सकिँदैन। त्यसकारणले 5 ब्यागसम्म मात्रै गर्ने, त्योभन्दा बढी नगर्ने। 5 ब्याग भनेको 5 बक्सा हुने भयो क्या यसमा चाहिँ। बुझ्यो? यस सर। अब नेक्स्टमा जाम। ब्याचिङ गरिसकेपछि आउँछ मिक्सिङ। हामीले मेजरमेन्ट त गरिसक्यौँ, चाहिएको मात्रामा सिमेन्ट, बालुवा, गिटी छुट्याइसक्यौँ। छुट्याइसकेपछि के हुन्छ त भन्दाखेरि यदि हामीले मेसिन छ भनेदेखि, मिक्सर मेसिन छ भने त त्यसलाई मिक्सर मेसिनमा मिक्स गरिन्छ राम्रोसँग। सधैँभरि अब हाम्रो नर्मल कन्स्ट्रक्सन वर्कमा मिक्सर मेसिन नहुन पनि सक्छ। त्यो अवस्थामा के गर्नुपर्छ, त्यो ब्याचिङ गरिएको मेटेरियललाई 3 पल्ट ड्राई मिक्सिङ गर्ने, पानी नहालिकन, अनि फेरि 3 पल्ट चाहिँ पानी हालेर मिक्स गर्ने। यसो गरेपछि यसको मतलब चाहिँ के हो त भन्दाखेरि होमोजेनियसली मिक्स गर्नको लागि, एकदम राम्रोसँग सबै मिक्स हुनु पर्यो नि। सिमेन्ट, बालुवा, गिटी राम्रोसँग चाहिँ मिक्स गर्नको लागि मिक्स 3 times ड्राई एन्ड 3 times वेट। पानी नहालिकन 3 चोटि सुक्खामा उल्टाइ पल्टाइ गर्ने, अनि 3 पल्ट चाहिँ पानी हालिसकेपछि मिक्स गर्ने। त्यसो भएपछि होमोजेनियसली मिक्स गर्न सकिन्छ। यदि सकेसम्म जहिले पनि मसिन मिक्सिङ प्रिफरेबल हुन्छ।
हामीसँग मेसिन छैन भनेदेखि म्यानुअल मिक्सिङ गरिन्छ। म्यानुअल मिक्सिङ गर्दाखेरि सिमेन्टको मात्रा चाहिँ 10% बढाउनु पर्छ। 5 बक्स राखेको ठाउँमा त्यसको 10% बढाएर चाहिँ सिमेन्ट राख्नुपर्छ। गिटी र बालु हो भने सेम क्वान्टिटीमा सेम प्रोपोर्सनमा राखिन्छ यदि म्यानुअल मिक्सिङ गर्नु छ भने। किनभने म्यानुअल मिक्सिङ गर्दाखेरि जति राम्रोसँग मिक्स गरे पनि त्यसको होमोजेनिटी चाहिँ हामीले चाहेको अनुसार पाउन सकिँदैन। त्यसो भएर म्यानुअल मिक्सिङ गर्दाखेरि चाहिँ 10% एक्स्ट्रा सिमेन्ट एड गर्नुपर्ने हुन्छ। अनि वाटर सिमेन्ट रेसियो सुड बी मेन्टेन्ड। वाटर सिमेन्ट रेसियो भन्नाले के बुझ्नुपर्छ भनेदेखि सिमेन्ट र वाटर र सिमेन्टको बीचको प्रोपोर्सन। जस्तै हामीले अगाडिको यसमा हेरेका थियौँ, यो यसमा चाहिँ जस्तै हामीले 1:1:2 अथवा 1:1.5:3 रेसियोको प्रोपोर्सनमा कङ्क्रिट बनाएको छौँ भनेदेखि 1 ब्याग सिमेन्टको लागि 32 लिटर पानी चाहिन्छ नर्मल्ली। अलिकति त्यसमा 1-2 लिटर तलमाथि हुनसक्छ। नर्मल गाइडलाइन्सको लागि के हुनुभयो त 32 लिटर पानी चाहियो। 32 लिटर पानी भयो। अनि हाम्रो वाटर सिमेन्ट रेसियो कति भयो त भन्दाखेरि पानीको त वेट भन्नु र भोल्युम भन्नु एउटै हुन्छ जहिले पनि। 32 लिटर पानी भनेको 32 केजी हो। अनि वाटर सिमेन्ट रेसियो कति भयो त भन्दाखेरि हामी त 1 ब्याग सिमेन्ट युज गर्दैछौँ। वाटर पर 50 ब्याग्स अफ सिमेन्ट। सिमेन्ट 50 ब्याग्स भयो, वाटर चाहिँ 50 केजी भयो। सरी, सिमेन्ट चाहिँ 50 केजी भयो, वाटर चाहिँ कति भयो त 32 केजी भयो। वाटर सिमेन्ट रेसियो कति भयो त भन्दाखेरि 32/50 भयो। 32/50 भनेको अबाउट 0.45 त्यस्तो होला सायद। यो चाहिँ वाटर सिमेन्ट रेसियो भयो। वाटर सिमेन्ट रेसियो चाहिँ मेन्टेन गर्नुपर्छ भनेको यसको हाराहारीमा वाटर सिमेन्ट रेसियो मेन्टेन गर्नुपर्छ। जस्तै M15 1:2:4 को मिक्स बनाएको छ भनेदेखि वाटर सिमेन्ट रेसियो कति हुने भयो त 32/32 वाटरको वेट भयो अपन 50 भयो। सरी, यसमा मैले के भने 30/50 हुने भयो। यसमा चाहिँ 32/50 हुने भयो। यसरी चाहिँ वाटर सिमेन्ट रेसियो चाहिँ मेन्टेन गर्नुपर्छ भनेको मतलब चाहिँ त्यो हो। वाटर सिमेन्ट रेसियो सुड बी मेन्टेन। सकेसम्म हामीले त्यो प्रिस्क्राइब्ड क्वान्टिटीमा वाटरको मात्रा हाल्नुपर्छ ताकि वाटर सिमेन्ट रेसियो चाहिँ मेन्टेन गर्न सकिन्छ। वाटर सिमेन्ट रेसियो त्यसरी मेन्टेन गरिएन भने के हुन्छ त भन्दाखेरि लार्ज क्वान्टिटी अफ वाटर मेक्स कङ्क्रिट विक एन्ड लेस वाटर मे ह्याम्पर वर्केबिलिटी। पानी धेरै मात्रामा हालियो भने के हुन्छ त भन्दाखेरि त्यो पानी त आखिर इभेन्चुअली इभ्यापोरेट भएर जान्छ। इभ्यापोरेट भएर गइसकेपछि त्यो कङ्क्रिटमा के हुन्छ थुप्रै पोर्सहरू बाँकी रहन्छ, भोइड्सहरू हुन्छ। कङ्क्रिटमा भोइडहरू बाँकी रहनु भनेको कङ्क्रिट विक हुनु हो। यसरी यदि पानीको मात्रा बढ्यो भनेदेखि स्ट्रेन्थ चाहिँ घट्छ। कङ्क्रिटको पानीको मात्रा बढ्यो भने स्ट्रेन्थ घट्छ। पानीको मात्रा घटाउन सक्दाखेरि सकेसम्म पानीको मात्रा कम राख्ने हो। तर पानीको मात्रा धेरै कम राखियो भनेदेखि के हुन्छ त वर्केबिलिटी हुँदैन। वर्केबिलिटी भनेको सजिलैसँग काम गर्नै सकिँदैन, त्यसलाई होमोजेनियसली मिक्स नै गर्न सकिँदैन। वर्केबिलिटीलाई कसरी डिफाइन गर्न सकिन्छ भनेदेखि वर्केबिलिटी इज डिफाइन्ड एज द इज एन्ड होमोजेनिटी विथ विच कङ्क्रिट क्यान बी मिक्स्ड। कति सजिलोसँग कति होमोजेनियसली त्यसलाई मिक्स गर्न सकिन्छ त्यो प्रपर्टी हो वर्केबिलिटी भनेको। पानीको मात्रा कम हुने बित्तिकै के हुन्छ त त्यसलाई सजिलैसँग मिक्सअप गर्न सकिँदैन, होमोजेनियसली मिक्सअप गर्न सकिँदैन। त्यसकारणले वाटरको मात्रा चाहिँ एउटा निश्चित प्रपोर्सनमा हुनु पर्यो जुन हामीले योभन्दा अगाडिको चार्टबाट हेरिसक्यौँ। अनि पानीको मात्रा कम भयो भने वर्केबिलिटी घट्छ। वर्केबिलिटी घट्यो भनेदेखि होमोजेनिटी हुँदैन र त्यसमा पनि फेरि के हुन्छ त होमोजेनिटी नभइसकेपछि त्यसमा पनि थुप्रै भोइड्सहरू रहन्छ र कङ्क्रिट चाहिँ विक हुन्छ। एप्रोप्रिएट मात्रामा वाटर सिमेन्ट रेसियो वाटरको मात्रा चाहिँ हुनुपर्छ। त्यो वर्केबिलिटीलाई असर गर्ने विभिन्न फ्याक्टरहरू छन्। वर्केबिलिटीलाई चाहिँ पानीको मात्राले मात्रै फरक नपारिकन यसको मिक्स प्रपोर्सनले पनि फरक पार्छ, एग्रिगेटको साइजले पनि फरक पार्छ, एग्रिगेटको टेक्सचरले पनि फरक पार्छ, एग्रिगेटको सेपले पनि फरक पार्छ र एग्रिगेटको ग्रेडिङले पनि फरक पार्छ। यो भनेको अर्थ के हो भनेदेखि
वाटर सिमेन्ट रेसियोलाई फरक पार्ने। पानीको मात्रा कम हुनु राम्रो हो, पानीको मात्रा कम हुनु राम्रो हो, तर कम हुने बित्तिकै के हुन्छ त भन्दाखेरि यदि एग्रिगेटको साइज सानो सानो छ भनेदेखि पानीको मात्रा के हुन्छ, बढी लाग्छ कि घटी लाग्छ त भन्दा एग्रिगेटको साइज सानो, राम्रोसँग ध्यान दियो है, एग्रिगेटको साइज धेरै सानो सानो भयो भने के हुन्छ त भन्दाखेरि पानीको मात्रा बढी लाग्छ, पानीको मात्रा बढी लाग्छ। किन त भन्दा जति साना साना एग्रिगेटका पार्टिकल्सहरू भए त्यति नै सर्फेस एरिया बढी हुन्छ। उत्तिकै भोल्युममा, सेम भोल्युममा यदि पार्टिकल साइजहरू साना साना छन् भनेदेखि साना साना पार्टिकल्सहरू धेरै पार्टिकलहरू भइसकेपछि के हुन्छ त सर्फेस एरिया बढ्छ, सर्फेस एरिया बढिसकेपछि पानीको मात्रा बढी लाग्छ। त्यस कारणले के भयो त एग्रिगेटको साइजले पनि वाटर वर्केबिलिटीमा फरक पार्ने भयो। अर्को के हुने भयो, प्रपोर्सनमा पनि सिमेन्ट, स्यान्ड र ग्रेभलको प्रपोर्सन भन्यो, यसको पनि लजिक एउटै आउँछ। सिमेन्टको मात्रा बढी हुने बित्तिकै पार्टिकल्सहरू बढी भयो, ग्रेभलको मात्रा बढी हुने बित्तिकै पार्टिकल साइज बढी हुने भयो। यसले पनि के भयो त अघिकै लजिक अनुसार पानीको मात्रालाई फरक पार्ने भयो। यसले टेक्सचर अफ एग्रिगेट यदि स्मुथ छ भनेदेखि के हुन्छ त त्यसलाई लुब्रिकेट गर्नको लागि थोरै पानी भए पनि हुन्छ। एग्रिगेट एकदम रफ टेक्सचरको छ भने के हुन्छ त, रफ टेक्सचरको छ भनेदेखि पानीको मात्रा बढी लाग्छ। त्यस कारणले चाहिँ टेक्सचर अफ एग्रिगेटले पनि यसलाई फरक पार्ने भयो, पानीको मात्रालाई फरक पार्ने भयो। पानीको मात्रालाई फरक पार्ने भनेको मतलब नै वर्केबिलिटीलाई यसले असर गर्ने भयो। सेप अफ एग्रिगेट्स, यदि एग्रिगेटका सेपहरू करिब करिब राउन्ड सेपका छन् भनेदेखि के हुन्छ, सर्कलको त एरिया सबभन्दा कम हुन्छ। राउन्ड सेपका छन् भनेदेखि पानीको मात्रा कम लाग्यो। अलिकति चाहिँ इरेगुलर सेपका छन् भनेदेखि त्यतिकै भोल्युममा त्यसको सर्फेस एरिया, त्यसको एरिया चाहिँ बढ्छ र पानीको मात्रा फेरि बढ्न जान्छ। ग्रेडिङ भनेको मैले उसमा एग्रिगेट स्यान्ड पढाउँदाखेरि पनि भनिसकेका थिएँ। ग्रेडिङ भनेको भेरियस साइज अफ एग्रिगेट्स। साइज यदि मसिना पार्टिकल्सहरू बढी छन् भनेदेखि, यसमा पनि त्यही अघिकै कुरा आयो, मसिना पार्टिकल्सहरू बढी छन् भनेदेखि पानीको मात्रा बढी लाग्छ। कोर्स एग्रिगेट्सहरू बढी छ भनेदेखि पानीको मात्रा कम लाग्छ। यी कुराहरूले चाहिँ वर्केबिलिटीलाई असर गर्ने भयो। अब हामीले यसमा के यो मिक्सिङमा के कुरा बुझ्यौँ त भन्दाखेरि मिक्सिङ होमोजेनियसली गर्नुपर्छ। होमोजेनियसली मिक्स गर्नको लागि ड्राई म्यानुअल्ली मिक्स गरिएको छ भनेदेखि 3 टाइम्स ड्राई मिक्सिङ, 3 टाइम्स वेट मिक्सिङ गर्नुपर्छ। ड्राई मिक्सिङ गरिएको छ भने 10% मोर सिमेन्ट एड गर्नुपर्छ। वाटर सिमेन्ट रेसियो एकदम प्रपरली मेन्टेन गर्नुपर्छ, किनभने वाटरको मात्रा बढी हुने बित्तिकै कङ्क्रिटको स्ट्रेन्थमा घटी आउँछ, किनभने पानी अन्तिममा इभ्यापोरेट भएर जान्छ, पोर्सहरू बढिरहन्छ। पानीको मात्रा कम हुने बित्तिकै फेरि के हुन्छ त भनेदेखि राम्रोसँग मिक्स गर्न सकिँदैन, होमोजेनियसली मिक्स गर्न सकिँदैन, फेरि पनि कङ्क्रिटको स्ट्रेन्थमा यसले असर गर्छ। प्रपर मात्रामा वाटर सिमेन्टको रेसियो मेन्टेन गर्नुपर्छ। वर्केबिलिटी भनेको के हो यो डिफाइन गरियो। वर्केबिलिटीलाई के कुराले असर गर्छ यी कुराहरू भनियो। अब नेक्स्ट स्टेप कङ्क्रिट म्यानुफ्याक्चरको नेक्स्ट स्टेप चाहिँ के भयो त भन्दाखेरि ट्रान्सपोर्टेसन। मिक्स गरिसकेपछि के रहन्छ त भन्दाखेरि कङ्क्रिटलाई चाहिँ कुन ठाउँमा युज गरियो त्यो युज गर्ने पोइन्टसम्म चाहिँ ट्रान्सपोर्ट गर्न पर्यो। ट्रान्सपोर्ट गर्नको लागि चाहिँ विभिन्न तरिकाहरू अप्नाइन्छ। कसैले चाहिँ मिक्स गरेको कङ्क्रिटलाई चाहिँ बोरामा हालेर उचालेर लैजान्छन्, कसैले प्यानमा राखेर लैजान्छन्, कसैले चाहिँ व्हिल ब्यारोमा लान्छन्। यसरी ट्रान्सपोर्ट गर्न पर्यो कि ट्रान्सपोर्ट गर्दाखेरि त्यसमा भएका सिमेन्ट, बालुवा, गिट्टी चाहिँ छुट्टिनु भएन। जस्तै बोरामा राखेर लाँदाखेरि यसको समस्या के हुन्छ भनेदेखि पानी चुहिन्छ। पानी चुहिने भनेको मतलब चाहिँ त्यसका सिमेन्टका पार्टिकल्सहरू पनि हुन्छन्, सिमेन्ट पनि छुट्टिन सक्छ। सबभन्दा राम्रो उपाय भनेको चाहिँ प्यान हुन्छ नि, हाम्रो मोटार प्यान भनेको चाहिँ त्यो कराई जस्तो, त्यो प्यानमा, व्हिल ब्यारोमा र रोप एन्ड बकेट भनेको चाहिँ अलिक माथि हाइटमा चाहिँ कङ्क्रिट लानु छ भनेदेखि रोपले चाहिँ त्यो बकेटलाई बाँध्यो अनि त्यसपछि माथि लिफ्ट गर्यो। यसरी चाहिँ ट्रान्सपोर्टेसन गर्नुपर्छ। ट्रान्सपोर्टेसन गर्दाखेरि सकेसम्म ती पार्टिकल्सहरू सेपरेट नहुने किसिमले चाहिँ त्यसलाई ट्रान्सपोर्ट गर्नुपर्छ। यो भयो ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन गरिसकेपछि प्लेसिङको कुरा आउँछ। ट्रान्सपोर्ट गरिसकेपछि कुन ठाउँमा युज गरियो त्यो ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यो राख्दाखेरि पनि के हुन्छ त
भन्दाखेरि धेरै समयसम्म कङ्क्रिटलाई भाँडामा राखेर अथवा चाहिँ बनाएको धेरै समय 1 घण्टा भन्दा पछाडि चाहिँ त्यसलाई युज गर्न हुँदैन। एक बनाएको कङ्क्रिट चाहिँ युज गरिसक्नुपर्छ र कङ्क्रिटलाई त्यो प्लेस गर्दाखेरि मान्छे माथिबाट चाहिँ फालिदिने त्यस्तो गर्न हुँदैन। 1.5 मिटरको हाइट भन्दा माथिबाट चाहिँ त्यसलाई प्लेस भने त्यसलाई चाहिँ फालियो भनेदेखि के हुन्छ त त्यसमा सेग्रिगेसन हुन्छ। सेग्रिगेसन भनेको अरू केही होइन, सेग्रिगेसन इज अ टर्म युज्ड segregation is a term which means the separation of various particles from the concrete. सिमेन्ट एकापट्टि, ग्रेभल एकापट्टि, बालुवा एकापट्टि, पानी एकापट्टि, त्यसरी छुट्टिने जुन प्रक्रिया छ त्यसलाई सेग्रिगेसन भनिन्छ। त्यस्तो हुनु हुँदैन। यदि हामीले माथिबाट 1.5 मिटर भन्दा बढी माथिको हाइटबाट चाहिँ कङ्क्रिट ड्रप गर्यो भनेदेखि के हुन्छ त सेग्रिगेसन हुन्छ। सेग्रिगेसन भनेको त्यसरी बुझ्नु पर्यो, सेपरेसन अफ स्यान्ड, सिमेन्ट एन्ड ग्रेभल फ्रम इच अदर। प्लेसिङ प्रपरली गर्नु पर्यो। प्लेस गरिसकेपछि आउँछ अर्को काम के आउँछ त भन्दाखेरि कम्प्याक्टिङ। त्यसलाई कम्प्याक्ट गर्नु पर्यो। राखेको ठाउँमा चाहिँ कङ्क्रिट राखेको ठाउँमा त्यसलाई कम्प्याक्ट गर्नु पर्यो। कम्प्याक्ट गर्ने, लेभल गर्ने। त्यो कङ्क्रिट राखेको 5 मिनट भन्दा ढिलो गर्न हुँदैन। त्यसलाई कम्प्याक्ट गर्नको लागि चाहिँ भाइब्रेटर युज गर्न सकिन्छ अथवा सानो उसमा चाहिँ सानो कन्स्ट्रक्सन वर्कमा, नर्मल कन्स्ट्रक्सन वर्कमा हामीले चाहिँ टेम्प्लेटहरू, बिमहरू छ भनेदेखि रड युज गरेर त्यसलाई चाहिँ कम्प्याक्सन गर्ने। स्ल्याबहरू छ भनेदेखि स्ल्याब भनेको छतहरू त्यस्तो छ भनेदेखि काठको टेम्प्लेट हुन्छ, त्यो टेम्प्लेटले चाहिँ कम्प्याक्ट गर्न सकिन्छ, भाइब्रेट गर्न सकिन्छ। जेनरली भाइब्रेटर युज गरिन्छ। आजकल भाइब्रेटरको युज प्रशस्तै छ। अनि भाइब्रेसन गर्दाखेरि अन्डर भाइब्रेसन चाहिँ एकदमै कम भयो भनेदेखि के हुन्छ त हनीकम्बिङ भनेको भोइसहरू क्रिएट हुने, ठाउँमा चाहिँ ग्याप रहने। कम भाइब्रेसन भयो भनेदेखि त्यस्ता हनीकम्बिङ भनेको बीचमा चाहिँ ग्यापहरू रहने, बीचमा भोइसहरू क्रिएट हुने, त्यसलाई हनीकम्बिङ भनिन्छ। अन्डर कम्प्याक्सनले हनीकम्बिङहरू फर्मेसन हुन्छ। ओभर कम्प्याक्सन, बढी कम्प्याक्सन भयो भने पनि के हुन्छ त ब्लिडिङ हुन्छ। ब्लिडिङ भनेको मतलब चाहिँ के हो त भन्दाखेरि बढी कम्प्याक्सन भयो भनेदेखि कङ्क्रिटबाट पानीको पार्ट्सहरू, पानीको मात्राहरू र पानीसँगै साना फाइन पार्टिकल्सहरू, सिमेन्टका पार्टिकलहरू चाहिँ माथि आउँछ, छुट्टिन्छ। पानी र फाइन पार्टिकल्सहरू माथि आउँछ। यो प्रोसेसलाई चाहिँ ब्लिडिङ भनिन्छ। ब्लिडिङ र सेग्रिगेसन अलिकति फरक कुरा भयो। हामीले दुईटा टर्म युज गर्यौँ यहाँ, एउटा सेग्रिगेसन, अर्को ब्लिडिङ। सेग्रिगेसन भनेको स्यान्ड, सिमेन्ट, ग्रेभलको पार्टहरू सबै सेपरेट हुने एक आपसमा। ब्लिडिङ भनेको चाहिँ फाइन पार्टिकल्स, वाटर अलङ विथ फाइन पार्टिकल्स माथि आउँछ धेरै कम्प्याक्सन गरिसकेपछि। यस्तो हुन्छ। यो हुनु राम्रो होइन। त्यस कारणले इट सुड नाइदर बी अन्डर कम्प्याक्टेड नोर ओभर कम्प्याक्टेड। यसलाई हामीले कम्प्याक्सन गर्दाखेरि भाइब्रेटर युज गरेका छौँ भने 5 देखि 10 सेकेन्डसम्म चाहिँ भाइब्रेसन गर्नुपर्ने हुन्छ। यसले चाहिँ के गर्ने भयो त कङ्क्रिटलाई चाहिँ डेन्स बनाउने भयो, कम्प्याक्ट गरिदिने भयो। अनि कम्प्याक्सन पछि आउँछ अर्को क्युरिङ। हनीकम्बिङ भनेको के हो भन्नु न? कम्बिङ भनेको फर्मेसन अफ भोइड्स इन द कङ्क्रिट। फर्मेसन अफ भोइड्स इन द कङ्क्रिट। कम्प्याक्सन राम्रोसँग भएन भने, राम्रोसँग कङ्क्रिटलाई कम्प्याक्ट भएन भने के हुन्छ त त्यस बीचमा ग्यापहरू रहन्छ नि, भोइड्सहरू रहन्छ नि। पुरा क्लियर भयो? हो। यसलाई चाहिँ हनीकम्बिङ भनिन्छ। हनीकम्बिङ इज नथिङ बट द फर्मेसन अफ ग्याप्स, फर्मेसन अफ भोइड्स इन द कङ्क्रिट। अब नेक्स्ट आउँछ कङ्क्रिट म्यानुफ्याक्चरिङ प्रोसेस अथवा कङ्क्रिट क्वालिटी कन्ट्रोलको चाहिँ नेक्स्ट स्टेप हो क्युरिङ। क्युरिङ भनेको चाहिँ कङ्क्रिट हामीले प्लेस गरिसकेपछि, कम्प्याक्ट गरिसकेपछि के हुन्छ त कङ्क्रिटलाई चाहिँ वेट राख्नुपर्ने हुन्छ धेरै समयसम्म। केही समयसम्म, कम्तीमा पनि 15 दिन 30 दिनसम्म चाहिँ यसलाई वेट राख्नुपर्ने हुन्छ। त्यही भएर हामीले कङ्क्रिट राखिसकेपछि नेक्स्ट डेदेखि चाहिँ हामी पानी हाल्छौँ नि, यसलाई चाहिँ क्युरिङ भनिन्छ। It is a process of keeping the concrete wet in order to continue the chemical reaction between cement and water. सिमेन्ट र वाटरको बीचको केमिकल रियाक्सनले गर्दाखेरि नै हार्डनिङ प्रोसेस कन्टिन्यू हुन पाउँछ। यदि पानी राखिएन भने के हुन्छ त
त्यहाँ भएको पानी चाहिँ इभ्यापोरेट भएर जान्छ। इभ्यापोरेट भएर गइसकेपछि सिमेन्टले चाहिँ केमिकल रियाक्सन गर्ने अर्को चिज चाहिँ पाउँदैन। त्यही भएर केमिकल रियाक्सन कन्टिन्यू गराउनु भनेको मतलब नै सिमेन्टलाई स्ट्रेन्थनिङ प्रोसेसलाई कङ्क्रिटको स्ट्रेन्थनिङ प्रोसेस हार्डनिङ प्रोसेसलाई कन्टिन्यू गर्नु हो। यो कन्टिन्यू गर्नको लागि के गरिन्छ त कङ्क्रिट युज गरेको 24 घण्टा पछाडि पानी हाल्न सुरु गरिन्छ। यसलाई चाहिँ क्युरिङ भनिन्छ। क्युरिङ चाहिँ फ्लडिङ पानी जमाएर मोटरले चाहिँ स्प्रिङ्कलर गरेर अथवा चाहिँ चिसो बालुवा छरेर अथवा चाहिँ जुट ब्यागले चाहिँ कभर गरेर वेट जुट ब्यागले कभर गरेर पनि क्युरिङ गरिन्छ। क्युरिङ चाहिँ फाइनल सेटिङ भइसकेपछि अथवा चाहिँ 24 घण्टा पछाडि चाहिँ क्युरिङ सुरु गरिन्छ। मिनिमम पनि 15 दिनसम्म चाहिँ क्युरिङ गर्नुपर्छ। सकेसम्म 30 दिनसम्म क्युरिङ गर्नु राम्रो हो। क्युरिङ भनेको के हो, क्युरिङ किन गरिन्छ, क्युरिङ कसरी गरिन्छ, कति दिनसम्म गरिन्छ भन्ने कुरा भयो। 15 दिन 30 दिनसम्म के अरे क्युरिङ गर्नु अझ बेटर हुन्छ। किनभने 30 दिनमा चाहिँ मेजर पार्ट अफ द केमिकल रियाक्सन इज कम्प्लिट। केमिकल रियाक्सन त 1 वर्ष 2 वर्षसम्म पनि कन्टिन्यू हुन सक्छ सिमेन्ट र वाटरको बिचमा। तर 28 दिन 30 दिन पछाडि 99% केमिकल रियाक्सन कम्प्लिट हुन्छ। त्यसकारणले सकेसम्म 30 दिनसम्म पानी हाल्नु बेटर हुन्छ। कङ्क्रिटमा एग्रिगेट भन्नाले फाइन एग्रिगेट र कोर्स एग्रिगेट। फाइन एग्रिगेट भनेको स्यान्ड, कोर्स एग्रिगेट भनेको ग्रेभल। यो चाहिँ इनर्ट मटेरियल्स हुन्। इनर्ट मटेरियल्स भन्नाले these materials do not take part in chemical reaction. Only cement and water reacts. त्यसकारणले ग्रेभल र स्यान्ड चाहिँ के भयो त इनर्ट मटेरियल्स भए। अरू चाहिँ एक्टिभली केमिकल रियाक्सनमा भाग लिने मटेरियल भयो सिमेन्ट र वाटर। अब यसमा अलिकति मैले गरिदिइहालौँ। यसलाई समअप गर्दाखेरि कङ्क्रिट चाहिँ सिमेन्ट स्यान्ड वाटर र ग्रेभल मिलेर बनेको हुन्छ। ग्रेभल र स्यान्डलाई एग्रिगेट भनिन्छ। ग्रेभल भनेको कोर्स एग्रिगेट, स्यान्ड भनेको फाइन एग्रिगेट। एग्रिगेटको काम के, वाटरको काम के, सिमेन्टको काम के, एक लाइनमा ट्याक्क बुझ्नु पर्दाखेरि सिमेन्ट र एग्रिगेटले चाहिँ स्केल्टनको काम गर्छ। स्केल्टन जस्तै हाम्रो शरीर भन्दाखेरि स्केल्टन चाहिन्छ नि, हड्डीहरू चाहियो। एग्रिगेटले चाहिँ स्केल्टनको काम गर्छ। सिमेन्ट वाटरको पेस्ट जुन बन्छ त्यसले चाहिँ मसलको काम गर्छ क्या। मसल बिना पनि एग्रिगेट एक्जिस्ट गर्न सक्दैन। सिमेन्ट वाटरको पेस्ट जुन हुन्छ त्यो पेस्टले चाहिँ एग्रिगेट्सलाई एक आपसमा बाँध्ने काम गर्छ, बाइन्ड गर्ने काम गर्छ। र सिमेन्टले अर्को काम के पनि गर्ने भयो त भन्दाखेरि यो फाइन मेटेरियल भएको हुनाले साना साना पोर्सहरू हुन्छ नि त्यहाँ छिद्रहरू, त्यसलाई फिल गर्ने काम पनि गर्छ। सिमेन्टले चाहिँ बाइन्डिङ मेटेरियलको काम र फिलरको काम पनि गर्ने भयो। एग्रिगेट एज अ होल यसले चाहिँ स्केल्टनको काम गर्ने भयो। एग्रिगेटमा पनि फाइन एग्रिगेट्सहरू जुन स्यान्ड छ त्यसले चाहिँ कोर्स एग्रिगेटको बिचमा भएका जुन भोइड्सहरू छ ठुल्ठुला भोइड्सहरूलाई फिल गर्ने काम पनि गर्ने भयो। र यसले के गर्ने भयो त भन्दाखेरि एग्रिगेट्सले चाहिँ कस्ट रिडक्सनमा पनि मद्दत गर्ने भयो। किनभने कङ्क्रिटमा लगभग 65-70% चाहिँ एग्रिगेट हुन्छ, बाँकी 30-35% मात्रै सिमेन्ट हुन्छ। सिमेन्ट मात्रै युज गर्ने हो भने त के हुन्थ्यो त भन्दाखेरि एक त यसले चाहिँ श्रिङ्केज हुन्छ, अर्को त के हुने भयो त भन्दाखेरि यसले कस्ट पनि निकै बढ्न जान्थ्यो। त्यही भएर वाटरको काम चाहिँ के हुने भयो, वाटरको काम चाहिँ कङ्क्रिटलाई ल्युब्रिकेट गर्ने काम पनि गर्ने भयो। एउटा ल्युब्रिकेट गर्ने, ओर्क्याबिलिटी दिने, राम्रोसँग मिक्सअप गर्ने। अर्को चाहिँ सिमेन्टसँग केमिकल रियाक्सनमा भाग लिने काम पनि गर्ने भयो। यसका क्वालिटीहरू कस्तो हुनुपर्छ यसको बारेमा हामीले छलफल गरिसक्यौँ। वाटर कस्तो हुनुपर्छ, सिमेन्ट, स्यान्ड, ग्रेभल, यसका क्वालिटीको बारेमा हामीले छलफल गरिसक्यौँ। अब त्यसपछि नेक्स्ट आउँछ यो चाहिँ एउटा कभर भन्ने टर्म आउँछ कङ्क्रिटमा। कभर भनेको चाहिँ डन्डीभन्दा बाहिरपट्टि चाहिँ कति
थिकनेसको चाहिँ कङ्क्रिट राख्नुपर्ने त। कतिपय अवस्थामा के हुन्छ भनेदेखि कङ्क्रिट प्लेस गरियो, कङ्क्रिटमा चाहिँ रिइन्फोर्समेन्ट बार जुन डन्डी हुन्छ नि, डन्डीलाई कभर गर्ने थिकनेस चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त पछाडि चाहिँ कङ्क्रिट त्यो डन्डी चाहिँ खिया लाग्ने र कङ्क्रिट एज अ होललाई चाहिँ विक बनाउन सक्छ। त्यस कारणले यसको थिकनेस चाहिँ कभर चाहिँ कति हुनुपर्छ त भन्दाखेरि स्ल्याब र स्टेयरकेस, स्ल्याब अथवा स्टेयरकेस पनि एउटा स्ल्याब नै हो, इन्क्लाइन्ड स्ल्याब हो। स्ल्याबमा 15 mm को थिकनेस हुनुपर्छ, बिममा 25 mm को, कोलममा 40 mm को, फाउन्डेसनमा 75 mm को थिकनेस हुनुपर्छ। त्यो भनेको मतलब के हो त भन्दाखेरि डन्डी भन्दा माथि कम्तीमा स्ल्याबमा 15 मिलिमिटर थिकनेसको कङ्क्रिट हुनुपर्छ, बिममा 25 मिलिमिटर को, कोलममा 40 मिलिमिटर को र फाउन्डेसनमा 75 मिलिमिटर को थिकनेस को कभर हुनुपर्छ। डन्डीलाई चाहिँ कभर गर्नुपर्छ त्यति थिकनेसले। कङ्क्रिटको बारेमा यति भयो। अब नेक्स्ट आउँछ सेन्टरिङ एन्ड सटरिङ। कङ्क्रिटलाई होल्ड गर्नको लागि कङ्क्रिट त अब फ्लुइड अवस्थामा एकदम फ्लुइड सेमी लिक्विड अथवा सेमी सलिड जे भनौँ, त्यसलाई चाहिँ फ्रेस कङ्क्रिटलाई हामीले डिजायर्ड सेपमा कन्भर्ट गर्न सक्छौँ। त्यो कन्भर्ट गर्नको लागि के हुन्छ, त्यसलाई होल्ड गर्नुपर्ने भयो, केही कुराले राख्नुपर्ने भयो, हामीले फर्मा ठोक्ने भन्छौँ नि हो। यो फर्मवर्क भनेको चाहिँ कङ्क्रिट फ्रेस हुँदाखेरि त्यसलाई सपोर्ट गर्नको लागि, त्यसलाई होल्ड गर्नको लागि र हामीले चाहेको सेपमा त्यसलाई कन्भर्ट गर्नको लागि प्रयोग गरिने एउटा मेटेरियल हो। त्यो मेटलको पनि हुनसक्छ, काठको पनि हुनसक्छ, प्लाइवुडहरू भयो, मेटलकै प्लेट्सहरू भए, यस्ता चिजहरू चाहिँ मेटलको प्लेट्स भयो, मेटलका उहरू भयो, सपोर्ट्सहरू भए, यस्ता चिजहरू युज गरिन्छ। यसलाई चाहिँ फर्मवर्क्स भनिन्छ, सपोर्ट गर्ने र होल्ड गर्ने। फर्मवर्क चाहिँ हार्ड, ड्युरेबल र सफिसियन्ट थिकनेसको हुनुपर्छ ताकि यसले चाहिँ फ्रेस कङ्क्रिटलाई सजिलैसँग होल्ड गर्न सकोस्। यसले पानी एब्जर्ब गर्ने खालको हुनु हुँदैन। कङ्क्रिटमा त पानीको मात्रा हुन्छ, धेरै पानी एब्जर्ब गर्ने खालको पनि हुनु हुँदैन। त्यही भएर त्यो फर्मवर्क युज गर्नुभन्दा अगाडि, फर्मवर्कमा कङ्क्रिट राख्नुभन्दा अगाडि त्यसलाई राम्रोसँग पखाल्ने काम पनि गरिन्छ। राम्रोसँग पखालिसकेपछि के हुन्छ त यसले फर्दर मोइस्चर एब्जर्ब गर्ने क्षमता पनि घट्छ, फर्दर मोइस्चर एब्जर्ब पनि गर्दैन। र त्यहाँ भएका डटी डट्सहरू जुन हुन्छ नि, त्यहाँ भएका धुलोहरू, माटोका कणहरू, तिनीहरूलाई सफा गर्ने काम पनि गर्छ। यो चाहिँ फर्मवर्कको चाहिँ रिक्वायरमेन्ट भयो। यसको सर्फेस स्मुथ हुनुपर्छ ताकि फिनिस, कङ्क्रिट जुन फिनिस हुन्छ त्यो फिनिसको सर्फेस पनि स्मुथ होस्। should have proper horizontal bracing and props and runners. Props भनेको सपोर्ट गर्ने सफिसियन्ट सपोर्ट्सहरू हुनुपर्छ र त्यो जुन हामीले फर्मवर्क राख्छौँ त्यो फर्मवर्कलाई चाहिँ हरिजन्टल ब्रेसिङहरू विभिन्न ठाउँमा चाहिँ साना साना काठका टुक्राहरूले हामीले बाँधेको हुन्छ नि, त्यो एक आपसमा चाहिँ मोनोलिथिक बनाउनको लागि युज गर्ने मेम्बर्सहरू, सफिसियन्ट ब्रेसिङ र सपोर्ट्सहरू हुनुपर्छ। यो चाहिँ सेन्टरिङ एन्ड सटरिङको कुरा भयो। फर्मवर्क कति दिनमा हटाउने त, त्यो फर्मालाई चाहिँ कति दिनमा हटाउने त भन्दाखेरि कन्स्ट्रक्सनको जुन पार्ट्सहरू हुन्छ त्यस अनुसार फरक फरक हुन्छ। कोलममा हामीले 48 घण्टामा त्यसलाई हटाउन सक्छौँ। पिलर छ भने पिलरको साइडमा राखिन्छ फर्मवर्क त, त्यसलाई यदि कोलमहरूको फर्मवर्क छ भनेदेखि यसलाई 48 आवर्समा यसलाई रिमुभ गर्न सकिन्छ। साइड बिम, साइड भनेको तलतिरबाट राखेको फर्मवर्कले चाहिँ होल लोडलाई सपोर्ट गर्नुपर्ने हुन्छ। साइडको जुन साइडमा राखिएको हुन्छ त्यो साइड बिमको साइडमा राखिएको फर्मवर्कलाई चाहिँ 24 घण्टामा हटाउन सकिन्छ, किनभने यसले खासै ठुलो उल्लेख्य लोड लिएको हुँदैन। खालि फ्लुइड अवस्थामा भएको कङ्क्रिटलाई यताउता जान नदियोस् भनेर चाहिँ होल्ड गर्नको लागि राखिएको मात्रै हो। यो साइड बिमको साइडमा चाहिँ राखिएको फर्मवर्क चाहिँ यसलाई चाहिँ 24 घण्टामा हटाउन सकिन्छ। बिमको स्प्यान अनुसार, यदि बिमको स्प्यान बढी छ भने त्यसलाई अलिक धेरै समयसम्म राख्नुपर्ने हुन्छ।
बीमको लम्बाइ के बीमको एउटा सपोर्टदेखि अर्को सपोर्टसम्मको जुन लेन्थ छ त्यसलाई स्प्यान भनिन्छ। बीमको स्प्यान 4.5 मिटरसम्म छ भनेदेखि यसलाई 13 डेजमा फर्मवर्क रिमुभ गर्न सकिन्छ। बीमको तल्लोपट्टि राखिएको फर्मवर्कलाई 13 डेजमा रिमुभ गर्न सकिन्छ। 4.5 मिटर भन्दा बढी छ भनेदेखि यसलाई 17 डेजमा रिमुभ गर्न सकिन्छ। फर क्यान्टिलिभर भनेको चाहिँ वाल अथवा पिलर भन्दा बाहिर निस्केको जुन पार्ट हुन्छ, छज्जा भन्छौँ हामीले नेपालीमा, के अरे टप पनि भनिन्छ हो, यो भागमा राखिएको जुन फर्मवर्क छ यसलाई चाहिँ 7 दिनमा हटाउन सकिन्छ। तर यो सेटिङ हुने प्रोसेसले पनि यसलाई फरक पार्छ। यदि कोल्ड रिजन छ भने, एकदम जाडो ठाउँ छ भनेदेखि यसलाई सेट हुन अलिकति बढी टाइम लाग्छ। त्यही भएर कोल्ड रिजनमा अथवा चाहिँ कोल्ड सिजनमा, विन्टर सिजनमा चाहिँ यसलाई केही समय अलिक बढी राख्नुपर्ने हुन्छ। लगभग 2-3 दिन जति चाहिँ बढी राख्नुपर्ने हुन्छ जाडो ठाउँमा। र गर्मी ठाउँमा चाँडै सेट हुन्छ, चाँडै स्ट्रेन्थ गेन गर्छ। गर्मी ठाउँमा चाहिँ चाँडै सेट हुन्छ, चाँडै स्ट्रेन्थ गेन गर्छ। जाडो ठाउँमा चाहिँ सेटिङ हुने प्रोसेस अथवा हार्डनिङ हुने प्रोसेस चाहिँ अलिकति लामो हुन्छ। त्यही भएर यसलाई चाहिँ यो फर्मवर्क रिमुभलको टाइम पनि थोरै बढी हुन्छ। करिब 3 दिन जति चाहिँ बढी राख्नुपर्ने हुन्छ, 3-4 दिन बढी राख्नुपर्ने हुन्छ। यो चाहिँ फर्मवर्क रिमुभलको टाइम भयो। कङ्क्रिटमा सोध्नुपर्ने कुरा केही छ कसैलाई? छैन है? सही कोलम भनेको के हो? कोलम भनेको पिलर के, बीम भनेको के भनौँ भनेदेखि नि, दुईटा कोलमको बिचमा राखिन्छ नि एउटा चाहिँ माथि छतहरूलाई सपोर्ट गर्नको लागि। हामीले नेपालीमा के भन्छौँ, दलिन भन्छौँ। दलिन आठतिरको उ छ भने दलिन भनिन्छ क्या। यो दुईटा खामाको बिचमा एउटा हरिजन्टल मेम्बर राखिँदैन, त्यस्तै दुईटा पिलर चाहिँ भर्टिकल मेम्बर भयो, बीम भनेको होरिजेन्टल मेम्बर। दुईटा पिलरको बिचमा जुन एउटा होरिजेन्टल मेम्बर राखिन्छ इन अर्डर टु सपोर्ट लोड सपोर्ट गर्नको लागि चाहिँ जुन तेर्सो मेम्बर राखिन्छ त्यो चाहिँ बीम भयो। ढलाइ गरे जस्तो भयो नि सर? ढलाइ गर्दाखेरि त बीमहरू राखिन्छ नि त, पिलर हुन्छ, बीम हुन्छ नि त। अनि त्यो बीम राखेपछि पो अनि ढलाइ गर्दाखेरि त्यो ढलाइको लोडलाई चाहिँ बीमले पहिला लिन्छ, बीमले चाहिँ कोलमलाई दिन्छ, अनि कोलमले चाहिँ तलसम्म लोड ट्रान्सफर गर्न सक्छ नि त। ठिक छ सर? अनि क्यान्टिलिभर भनेको चाहिँ के हो नि? क्यान्टिलिभर भनेको चाहिँ वाल अथवा पिलरबाट बाहिर निस्केको छतको भाग जुन छ नि, तिमीले आफ्नो घरतिर अथवा आफ्नो वरपरको घरको विचार गर्नु पर्यो। त्यो जुन वाल अथवा पिलर हुन्छ नि त्योबाट बाहिर निस्केको भाग हुन्छ नि छतको, दिमागमा भिजुअलाइज गर्नु पर्यो। त्यो भागलाई चाहिँ क्यान्टिलिभर भनिन्छ। 2 फिट 3 फिटको चाहिँ क्यान्टिलिभर निस्केको हुन्छ, टप भन्छौँ नि हामी, त्यो चाहिँ क्यान्टिलिभर भयो। छत के अरे सरी वाल अथवा पिलरबाट बाहिर निस्केको छतको भाग, त्यसलाई चाहिँ क्यान्टिलिभर भनिन्छ। भयो? कभरको बारेमा भन्दिनु, क्युरिङ कभरहरू डन्डी राखेको हुन्छौँ हामीले। डन्डीलाई चाहिँ राम्रोसँग कभर गरिएन, त्योभन्दा माथि चाहिँ कङ्क्रिटको मात्रा सफिसियन्ट भएन भने के हुन्छ त भन्दाखेरि डन्डी खिया लाग्न सक्छ। पानीको हावाको एक्सपोजरमा डन्डी आयो भने खिया लाग्छ लाग्दैन? त्यो त हामीलाई थाहा छ नि। पानी र हावाको एक्सपोजरमा आउन नदिनको लागि के हुनु पर्यो त, त्यसलाई राम्रोसँग छोप्नु पर्यो। डन्डीलाई छोप्ने भनेको कति थिकनेससम्म छोप्ने त भन्दा बिल्डिङको पार्ट्स अनुसार। स्ल्याब छ भनेदेखि 15 मिलिमिटर जति छोप्दाखेरि भयो। बीम छ भनेदेखि 25 मिलिमिटर, कोलम छ भनेदेखि 40 मिलिमिटर, फाउन्डेसन छ भनेदेखि 75 मिलिमिटरसम्म चाहिँ छोप्नु पर्यो। त्यसलाई कति छोप्ने त, त्यसको कति थिकनेसमा चाहिँ त्यसलाई कभर गर्ने त डन्डीलाई भन्ने कुरा हो के। डन्डीभन्दा माथि अथवा तल चाहिँ त्यति थिकनेसको चाहिँ कभर हुनु पर्यो भनेको हो। सर यो बीम स्प्यान के हो? बीम स्प्यान
कहाँ बिम स्ट्यान्ड भनेको कहाँ? मैले बुझिनँ। बिम स्ट्यान्ड अरे Beam stand भनेको नि सर। बिम स्ट्यान्ड भनेको के? यो बिम स्प्यान भनेको? हजुर सर। ए बिम स्प्यान भनेको त बिमको लम्बाइ कति छ त? एउटा कलम र एउटा पिलर र अर्को पिलरको बिचमा जुन हरिजन्टल मेम्बर राखिन्छ त्यो हरिजन्टल मेम्बरलाई बिम भनिन्छ। त्यसको स्प्यान भनेको त्यसको लम्बाइ कति छ त क्या? त्यसको लम्बाइ भनेको बिमको स्प्यान भनेको बिमको लम्बाइ 4.5 मिटरसम्म छ भनेदेखि 13 दिनमा फर्मवर्क हटाउन सकियो। 4.5 मिटर भन्दा बढी छ भनेदेखि 17 दिनमा हटाउन सकियो भनेको। बिम स्प्यान भनेको बिमको लम्बाइ भनेको, अरु केही होइन। भयो सर। हजुर। सर। अब अगाडि बढौँ। मोटार भनेको अर्को कम्पोजिट मेटेरियल हो। कङ्क्रिट भने जस्तै मोटार पनि अर्को कम्पोजिट मेटेरियल हो। कम्पोजिट मेटेरियल भन्ने बित्तिकै एक भन्दा बढी मेटेरियलहरू हुन्छ त्यसमा। जस्तै कङ्क्रिटमा सिमेन्ट, वाटर, ग्राभल, स्यान्ड त्यस्तै भयो भनेदेखि मोटारमा चाहिँ के हुन्छ त भनेदेखि एग्रिगेट त भयो तर यसमा फाइन एग्रिगेट मात्रै हुन्छ, कोर्स एग्रिगेट हुँदैन। मोटार भनेको जुन हामीले इँटा लगाउँदाखेरि, इँटा जोडाइ गर्दाखेरि, प्लास्टर गर्दाखेरि जुन मसला बनाउँछौँ नि त्यसलाई चाहिँ मोटार भनिन्छ। त्यसमा के हुन्छ त फाइन एग्रिगेट, वाटर र बाइन्डिङ मेटेरियलको प्रयोग हुन्छ। जस्तै सिमेन्ट मोटारमा चाहिँ के हुन्छ त? मोटार त 3 किसिमका हुन्छन् मोटार चाहिँ। एउटा सिमेन्ट मोटार, अर्को लाइम मोटार र अर्को चाहिँ मड मोटार। सिमेन्ट मोटार भनेको सिमेन्ट, वाटर र स्यान्डको मिक्सचर हो। लाइम मोटार भनेको लाइम, स्यान्ड र वाटरको मिक्सचर हो। मड मोटार भनेको माटो र पानीको मिक्सचर हो। माटोबाट पनि मोटार बनाउन सकिन्छ। अब एप्रोप्रिएट प्रपोर्सनमा मिक्स गरिएको अब यसमा के हुने भयो त? सिमेन्ट मोटरमा सिमेन्ट भनेको बाइन्डिङ मेटेरियल भयो, सिमेन्टले चाहिँ बाइन्डिङ मेटेरियलको काम गर्छ। लाइम मोटारमा लाइमले बाइन्डिङ मेटेरियलको काम गर्छ। मड मोटारमा मडले चाहिँ बाइन्डिङ मेटेरियलको काम गर्छ। जस्तै मोटारको फङ्सन चाहिँ के हो त भन्दाखेरि स्टोन अथवा चाहिँ ब्रिकको बिचमा चाहिँ राम्रो बोन्ड बनाउने काम गर्छ। जस्तै एउटा ब्रिक र अर्को ब्रिकलाई जोड्ने काम केले गर्छ त? मोटारले गर्छ। त्यो मोटारले चाहिँ के गर्छ त? एक आपसमा ब्रिक्सको बिचमा अथवा स्टोन्सको बिचमा चाहिँ एक आपसमा राम्रो बोन्ड बनाउने काम गर्छ। मोटारको अर्को फङ्सन चाहिँ के हो त भन्दाखेरि यसले एउटा इभन बेड प्रोभाइड गर्ने, समतल क्षेत्र प्रोभाइड गर्ने के। जस्तै एउटा ब्रिकमाथि अर्को ब्रिक राख्नु पर्यो भने त सम्म हुनु पर्यो नि, लेभल हुनु पर्यो नि। हो त्यो लेभल र इभन सर्फेस चाहिँ प्रोभाइड गर्ने काम गर्ने भयो मोटारले। अर्को के गर्छ त? मोटारले मोइस्चर पेनेट्रेसनबाट चाहिँ जोगाउँछ। जस्तै हाम्रो घरमा चाहिँ प्लास्टर गरिदिएन भने के हुन्छ? पानीको बाछिटा आउँदाखेरि त जम्मै पानी पेनेट्रेसन हुनसक्छ वालबाट। पानीको पेनेट्रेसनलाई, मोइस्चर पेनेट्रेसनलाई प्रिभेन्ट गर्ने काम पनि मोटारले गर्ने भयो। अर्को के गर्छ त मोटारले भन्दाखेरि इट एनहान्सेस द आउटलुक अफ द स्ट्रक्चर। यसले यसको एस्थेटिक भ्यू हेर्दाखेरि राम्रो देखाउने काम पनि गर्ने भयो मोटारले। यसको मोटारको फङ्सन चाहिँ यो हो। मोटार भनेको के हो, मोटारको फङ्सन के हो, यो कुरा हामीले जाने मैले। नर्मल कन्स्ट्रक्सन वर्कको लागि चाहिँ 1:4 अथवा 1:5 को मिक्सचरको मोटारको प्रयोग गरिन्छ। तर 1:6 भन्दा कमको मोटार चाहिँ प्रयोग गर्नु हुँदैन। 1:4 भनेको मतलब के हो त भन्दाखेरि 1 part of cement and 4 parts of sand, generally भोल्युममा, on the basis of volume। एक बक्स सिमेन्ट राखियो भने 4 बक्स बालुवा राख्यो र त्यसमा एप्रोप्रिएट मात्रामा पानी राखिसकेपछि सिमेन्ट मोटार बन्छ। मोटारका टाइपहरू अघि मैले सरस्वती भनेको थिएँ। सिमेन्ट मोटार, लाइम मोटार, मड मोटार। बेसिकली 3 किसिमका हुन्छन्। सिमेन्ट मोटार भनेको चाहिँ सिमेन्ट, स्यान्ड र वाटरको मिक्स हो। एप्रोप्रिएट मात्रामा चाहिँ तिनीहरूलाई मिक्स गरिसकेपछि सिमेन्ट मोटार बन्छ।
यो मोटरमा सिमेन्टले चाहिँ बाइन्डिङ मेटेरियलको काम गर्छ, स्यान्डले चाहिँ के गर्छ त श्रिङ्केजलाई रिड्युस गर्ने, क्र्याक्सहरू रिड्युस गर्ने काम गर्छ। यदि सिमेन्टको मात्रै प्लास्टर गरियो अथवा सिमेन्ट मात्रै युज गरियो भने के हुन्छ त श्रिङ्केजहरू बढी हुन्छ, क्र्याक्सहरू देखिन्छ। र अर्को काम यसले के पनि गर्छ त भन्दाखेरि कस्ट घटाउनु त डेफिनेटली कस्ट घटाउने काम पनि गरिहाल्यो। सिमेन्ट भन्दा स्यान्ड त एकदम नेचुरली अभाइलेबल मेटेरियल भयो, त्यसकारणले यो चाहिँ सस्तो हुन्छ। सिमेन्ट भन्दा स्यान्डको मात्रा बढिराखिसकेपछि यो एक त श्रिङ्केज र क्र्याकिङ पनि घटाउने भयो, अर्को यसले कस्ट पनि घटाउने काम गर्यो। सामान्यतया सिमेन्ट स्यान्डको प्रपोर्सन चाहिँ के हुन्छ त 1:3 देखि 1:6 को रेन्जमा राखिन्छ। 1:6 भन्दा घटी भन्नाले 1:7 भनेको 1:6 भन्दा घटी भयो, 1:3 भनेको 1:6 भन्दा बढी भयो प्रपोर्सन। वाटर चाहिँ कति चाहिन्छ त भन्दाखेरि टोटल भोल्युमको 20 देखि 25% वाटर राखिन्छ। मोटार बनाउँदाखेरि टोटल भोल्युम जति छ त्यसको 20 to 25% वाटर हुन्छ जेनरली। मोटार बनाएको 1 घण्टा भित्रमा मोटार युज गर्नुपर्छ। यो चाहिँ कहाँ युज गरिन्छ त भन्दाखेरि जुन ठाउँमा चाहिँ गाह्रो लगाइन्छ, फ्लोरमा चाहिँ प्लास्टर गर्नुपर्ने हुन्छ, वालमा प्लास्टर गर्नुपर्ने हुन्छ, जोडाइ गर्नुपर्ने हुन्छ, त्यस्तो ठाउँमा चाहिँ मोटरको प्रयोग हुन्छ। नेक्स्ट आउँछ लाइम मोटर। लाइम मोटर भनेको अघि सिमेन्ट स्यान्ड वाटरको मिक्सचर भने जस्तै यो चाहिँ लाइम स्यान्ड र वाटरको मिक्सचर हो एप्रोप्रिएट मात्रामा। लाइमले चाहिँ बाइन्डिङ मेटेरियलको काम गर्छ, बाइन्ड गर्छ, पार्टिकल्सहरूलाई चाहिँ बाइन्ड गर्ने काम गर्छ, विभिन्न ब्रिकहरूलाई अथवा स्टोनहरूलाई बाइन्ड गर्ने काम गर्छ। यसले चाहिँ त्यसपछि गएर चाहिँ स्यान्डले चाहिँ श्रिङ्केज र क्र्याकिङलाई रिड्युस गर्ने काम गर्छ सिमेन्ट मोटारमा जस्तै। लाइम मोटारको प्रपोर्सन चाहिँ 1:2 देखि 1:3 हुन्छ। योभन्दा कमीको चाहिँ मोटार बनाउनु हुँदैन। लाइम मोटार चाहिँ जेनरली के हुन्छ भनेदेखि हिस्टोरिकल बिल्डिङ्सहरूमा जसमा चाहिँ पहिला त हाम्रो पुरातात्विक महत्त्वको हिसाबले पनि पहिला सिमेन्ट युज गरिँदैन थियो, त्यसमा लाइमको युज गरिएको हुन्थ्यो। त्यस्तो ठाउँमा चाहिँ यसको चाहिँ एउटा हिस्ट्रीलाई चाहिँ मेन्टेन गर्नको लागि पनि लाइम मोटारको युज गरिन्छ। नेक्स्ट आउँछ मड मोटार। यो चाहिँ क्ले र वाटरको मिक्स हो। यसमा सडस्ट, राइस हस्क र काउ डङहरू पनि युज गर्न सकिन्छ। यसले चाहिँ के गर्छ त बाइन्डिङ मेटेरियलको काम गर्छ। माटोमा गोबर भयो, के अरे परालका टुक्राहरू भयो, काठका धुलोहरू, त्यो मिक्स गरिसकेपछि यसले चाहिँ बाइन्डिङ रिइन्फोर्स गर्ने काम गर्छ। त्यसलाई चाहिँ अलिकति बलियो बनाउने काम गर्छ। यसलाई क्र्याकहरू हुन दिँदैन। यसलाई चाहिँ अर्डिनरी बिल्डिङहरूमा ब्रिकहरू ले गर्दाखेरि र प्लास्टर गर्दाखेरि, रुरल बिल्डिङ्सहरू प्लास्टर गर्दाखेरि पनि मड मोटारको युज गर्न सकिन्छ। यो चाहिँ भयो हाम्रो मोटारका टाइपहरू। कस्तो ठाउँमा चाहिँ यी मोटारहरू प्रयोग गरिन्छ, यो मोटारमा चाहिँ के चिजहरू मिक्स गरिएको हुन्छ, यसको फङ्सन के हो, यसको बारेमा चाहिँ हामीले पढ्यौँ। सर हजुर, यो पहिलाको धरारा चाहिँ लाइम मोटारले बनेको हो नि त। पहिला त सिमेन्टै थिएन नि। सिमेन्ट युज गर्न थालेको त कति भएर जम्मा 40, 50, 60 वर्ष मात्रै भयो सिमेन्टहरूको युज हुन थालेको त। पहिला त सिमेन्टै थिएन। यही लाइमहरूकै युज गरिन्थ्यो, माटोको प्रयोग गरिन्थ्यो। सिमेन्ट आउन थालेको, युज गर्न थालेको हाम्रो नेपालमा विशेष गरी त त्यही 50, 60 वर्षको मात्रै हिस्ट्री छ। त्योभन्दा अगाडि त हामीले सिमेन्टको प्राय युजै हुँदैन थियो। अरू केही छ यसमा? अब अगाडि बढौँ। ओके, रुफिङ मेटेरियल्स। रुफिङ मेटेरियल भन्नाले रुफमा युज गर्ने मेटेरियलहरू भयो। रुफ विशेष गरी 2 प्रकारका हुन्छन्। एउटा फ्ल्याट रुफ, अर्को चाहिँ पिच रुफ अथवा स्लोप रुफ। 10 डिग्री भन्दा बढी एङ्गल भएको, स्लोप भएको रुफलाई स्लोपिङ रुफ भनिन्छ।
10 डिग्री भन्दा कम स्लोप भएको रुफलाई फ्ल्याट रुफ भनिन्छ। 10 डिग्रीको स्लोप कुरा बुझिन्छ नि। अब 10 डिग्रीको स्लोप भनेपछि त बुझ्न सकिहालिन्छ। 10 डिग्री भन्दा बढीको स्लोप छ भनेदेखि स्लोप रुफ, 10 डिग्री भन्दा कम स्लोप भएको रुफ चाहिँ फ्ल्याट रुफ हो। रुफ अरू बिल्डिङका अरू कम्पोनेन्ट जस्तै ड्युरेबल र ड्युरेबल हुनुपर्छ। यसले चाहिँ इन्सुलेसन प्रोभाइड गर्ने खालको हुनुपर्छ। यो स्ट्रक्चरली साउन्ड अनि स्टेबल हुनुपर्छ र वेल ड्रेन हुनुपर्छ। त्यस्तै फायर रेसिस्टेन्ट र वाटर प्रुफिङ हुनुपर्छ। रुफले गर्ने काम भनेको के हो त भन्दाखेरि बिल्डिङलाई अरू बिल्डिङका अरू मेम्बरले जस्तै यसले चाहिँ हावापानीबाट जोगाउने मेन काम चाहिँ यो भयो। यो चाहिँ के हुनुपर्छ त भन्दाखेरि इन्सुलेसन दिने खालको। जस्तै इन्सुलेसन दिने खालको भन्नाले के बुझिन्छ त भन्दाखेरि सजिलैसँग ताप छिर्न नदिने, बाहिरको हिटलाई भित्र जान नदिने, प्रिभेन्ट गर्न सकेसम्म कुनै मेटेरियलले सजिलै हिट ट्रान्समिट गर्न सक्छ, कुनै मेटेरियलले सजिलै हिट ट्रान्समिट गर्न सक्दैन। त्यो सकेसम्म चाहिँ हिट सजिलै पास नहुने किसिमको हिटको कुचालक भनौँ न, त्यस्तो किसिमको मेटेरियल हुनु पर्यो सकेसम्म। त्यस्तो किसिमको मेटेरियल छैन भने पनि त्यसलाई चाहिँ इन्सुलेसन गर्ने तरिकाहरू छ, अलिकति पछाडि हामी छलफल गर्छौँ। स्ट्रक्चरली साउन्ड र स्टेबल हुनु पर्यो, त्यो चाहिँ बलियो हुनु पर्यो। वेल ड्रेन्ड, त्यसमा आएको पानीहरू सजिलैसँग ड्रेन गर्ने खालको हुनु पर्यो। फायर रेसिस्टेन्ट हुनु पर्यो, वाटर प्रुफिङ हुनु पर्यो। कमनली युज रुफिङ मेटेरियल्सहरू चाहिँ के हो त भन्दाखेरि थ्याच भयो, एकदम सिजिआई सिट भयो र विशेष गरी चाहिँ अब आरसिसीको कुरा त हामीले गरिहाल्यौँ। विशेष गरी चलन चल्तीमा चाहिँ थ्याच रुफ भयो। थ्याच रुफ भनेको खरको छाना। अब आजकल त अलिकति घट्दै यसको चलन घट्दै पनि गयो, तर पनि अझै पनि हाम्रो रुरल क्षेत्रमा चाहिँ थ्याच रुफहरूको प्रयोग अझै पनि छ। यो भनेको चाहिँ एकदम इन्डिजिनस र पपुलर, नेपालको कन्टेक्स्टमा एकदमै पपुलर र इन्डिजिनस मेटेरियल हो, रुफिङ मेटेरियल हो। यसको युज सिम्पल र ट्रेडिसनल छ। युज सिम्पल भन्नाले के हो, कस्तो भनेदेखि यसलाई विशेष किसिमको तालिम लिइराख्नु पर्दैन यो रुफ बनाउनको लागि। द स्किल इज ट्रान्सफर्ड फ्रम जेनेरेसन टु जेनेरेसन। आफ्नो बाबुबाजेले गरेको आधारमा, त्यो हेरेको आधारमा उनीहरूले आफ्नो सिप चाहिँ गेन गर्दै जान्छन्। यसलाई कुनै खास विशेष किसिमको ट्रेनिङ चाहिँदैन। त्यस कारणले इट्स युज इज सिम्पल, ट्रेडिसनल, हाम्रो परम्परागतदेखि चाहिँ चल्दै आएको भयो। यो सजिलै यो एफोर्डेबल छ, धेरै महँगो पर्दैन। यसको डिसएडभान्टेज भनेको के हो त भन्दाखेरि यसको लाइफ चाहिँ सर्ट छ र पानीले सजिलै यसलाई चाहिँ बिगारिदिन्छ, कुहिन सक्छ, चाँडै नै कुहिन सक्छ। र अर्को यो चाहिँ फायरको चाहिँ भलरेबल छ, आगोले चाहिँ यसलाई सजिलै टिप्न सक्छ। थ्याच रुफको कुरा चाहिँ यो भयो। अर्को भयो सिजिआई सिट। सिजिआई स्ट्यान्ड्स फर कोरुगेटेड ग्याल्भनाइज्ड आइरन। कोरुगेटेड ग्याल्भनाइज्ड आइरन। कोरुगेटेड भनेको हाम्रो उहरू हुन्छ नि, खाल्टो परेको हुन्छ नि, कोरुगेसन भनेको चाहिँ त्यस्तो खाल्टो परेको। ग्याल्भनाइज्ड भनेको यसलाई चाहिँ खिया लाग्न नदिनको लागि विशेष किसिमले चाहिँ केमिकल ट्रिटमेन्ट गरिएको हुन्छ, त्यो ग्याल्भनाइज्ड आइरन हो। र यसलाई चाहिँ नेपालको धेरै जस्तो ठाउँमा चाहिँ यसको प्रयोग हुन्छ। यसको कारण चाहिँ के त भन्दाखेरि किन यसको प्रयोग गरिन्छ त, बढी यो चाहिँ किन पपुलर छ त भन्दाखेरि यसको वेट लाइट छ एरियाको कम्पेरिजनमा। यसको एरिया बढी भए पनि यसको वेट चाहिँ लाइट छ। यसलाई चाहिँ हाम्रो जस्तो गाडीहरू छैन त्यो ठाउँमा चाहिँ पहाडी ठाउँमा पनि यसलाई सजिलै ट्रान्सपोर्टेसन गर्न सकिन्छ। मान्छेको काँधमा राखेर पनि, मान्छेको पिठ्युमा राखेर पनि यसलाई फोल्ड गरिन्छ। फोल्ड गरेर चाहिँ बोकेर चाहिँ ट्रान्सपोर्ट गर्न सजिलो छ, धेरै अप्ठ्यारो छैन। अनि यसको चाहिँ सेन्सिटिभिटी अगेन्स्ट वाटर लिकेज। यसमा पानी चुहिँदैन, असिनाले पनि यसलाई खास केही असर गर्दैन, उडाउँदैन भन्ने एक किसिमको चाहिँ हामीलाई चाहिँ सेन्स अफ सेफ्टी चाहिँ प्रोभाइड गर्छ यसले। खरको छानाको कम्पेरिजनमा यो जस्ता पत्ता राखिसकेपछि हाम्रो घर चाहिँ सेफ छ भन्ने किसिमको एउटा फिलिङ दिन्छ, एउटा इम्प्रेसन दिन्छ। यसको चाहिँ
यसको डिसएडभान्टेज पनि छ। इजी भयो, यसका फाइदाहरू भयो, पानी लिकेज हुँदैन, असिनाबाट चाहिँ यसले बचाउन सक्छ, ट्रान्सपोर्टेसन गर्न सजिलो छ, यसको वेट यसको एरियाको कम्पेरिजनमा यसको वेट चाहिँ लाइट छ। यी चाहिँ यसका एडभान्टेज भयो। एक किसिमले अझै भन्यो भनेदेखि यसले त एउटा सेन्स अफ प्रेस्टिज पनि प्रोभाइड गर्छ हाम्रो गाउँघरमा। अब अहिले त अलिकति घट्दै गयो होला, तर अलिकति अगाडिको कुरा गर्ने भनेदेखि जस्ता पाता लगाएपछि अलिकति आफ्नो समाजमा चाहिँ इज्जत बढ्ने त्यस्तो किसिमको इम्प्रेसन पनि यसले दिन्थ्यो। अर्को यसको डिसएडभान्टेज भनेको चाहिँ लो थर्मल एन्ड साउन्ड इन्सुलेसन। असिना परेको छ, पानी परेको छ भनेदेखि ठुल्ठुलो साउन्ड दिने, यो चाहिँ यसले चाहिँ के भयो त, यसले चाहिँ अलिकति चाहिँ डिस्टर्ब गर्ने, यसको डिसएडभान्टेज यो भयो। अनि थर्मल इन्सुलेसन कम भनेको मतलब घाम लागेको छ भनेदेखि एकदम यसको इन्सुलेसन कम छ, यसको कन्डक्टिभिटी बढी छ भनेदेखि जाडोमा गर्मीमा एकदमै तातो हुने र जाडोमा पनि के हुने भयो त, जाडोमा पनि एकदमै चिसो हुने। यसको थर्मल इन्सुलेसन चाहिँ कम भएको कारणले गर्दाखेरि। मर्निङ ड्यू इज कलेक्टेड अन द अन्डर साइड अफ द रुफ। त्यो रुफको तलपट्टि चाहिँ के हुन्छ त, त्यो तप चुइने क्या, तलको तातो हावा माथि गएर ठक्कर लाग्छ कोठाभित्र भनौँ न, कोठाभित्र माथि चाहिँ जस्ता पाताको छाना छ भनेदेखि तलको तातो हावा माथि जान्छ, कन्डेन्स हुन्छ, पानीको रूपमा चाहिँ तप पानी तल चुइन्छ। त्यो भयो यसको डिफेक्ट, यो पनि भयो। अनि त्यसपछि पानी अथवा असिना पर्दाखेरि एकदमै डिस्टर्बिङ हुन्छ। सानो आवाज, सानो ठक्कर लागे पनि ठुल्ठुलो आवाज आउँछ। यो टाइम पनि सकिसकेछ, अर्को क्लास छ फेरि अहिले। ल आजलाई यतिकै गर्नु पर्यो है। ओके, सुनिएको छ?